नवलपरासी बर्दघाट सुस्तापूर्वको गैंडाकोट नगरपालिका स्थित जनक माध्यमिक विद्यालयका भूतपूर्व विद्यार्थी समाजले तत्कालीन व्यवस्थापन समिति अध्यक्ष र अध्यापकहरूलाई सम्मान गरेको छ। जनक माध्यमिक विद्यालयबाट 2034 सालमा कक्षा 8 मा भर्ना भएर 2036 सालमा एसएलसी दिएका भूतपूर्व विद्यार्थीहरूले सोमबार अध्यापक अभिनन्दन एवं मित्र मिलन कार्यक्रमको आयोजना गरी दुई जना तत्कालीन विद्यालय व्यवस्थापन समितिका अध्यक्ष र 10 जना अध्यापकलाई सम्मान गरेको हो। जनक माध्यमिक विद्यालयबाट एसएलसी दिने यो विद्यार्थी समाज पहिलो ब्याच समेत हो। सो अवसरमा विद्यार्थी समाजले खेमराजगिरीको संयोजकत्वमा 7 सदस्यीय तदर्थ समिति समेत गठन गरेको छ, जसको सदस्यहरूमा पूर्ण नारायण प्रधान, मीनबहादुर डिस्वा, प्रेमबहादुर अकेला, दामोदर तिवारी, निरञ्जन प्रधान र सदस्य सचिवमा लीलादेवी सोती रहनु भएको छ। सो कार्यक्रममा बोल्दै तत्कालीन विद्यालय व्यवस्थापन समितिका अध्यक्ष मदन भक्त अधिकारीले जनक स्कुललाई मावि बनाउन निकै मेहनत गर्नु परेको भन्दै त्यसलाई सफल बनाउन यो ब्याचको विद्यार्थीको भूमिका महत्त्वपूर्ण भएको बताउनुभयो। साथै उहाँले 42 वर्षपछि पूर्व विद्यार्थीहरूले मित्र मिलन कार्यक्रम आयोजना गरेर सहभागितामूलक काम गरेको भन्दै आयोजकलाई धन्यवाद व्यक्त गर्नुभएको थियो। कार्यक्रममा भूतपूर्व विद्यार्थी समाजका संयोजक खेमराज तिवारीले सँगै पढेर छुट्टिएका साथीहरू लामो समयसम्म पनि भेटघाट नभएको कारण अब एकजुट हुनुपर्छ भन्ने उद्देश्यले त्यो का विद्यार्थीहरूलाई सामाजिक सञ्जालबाट खोजेर संगठन गरेको उल्लेख गर्नुभयो। संयोजक तिवारीले आफूसँगै पढेको साथीको असामयिक मृत्यु हुँदा आफूहरू एकजुट भएर श्रद्धाञ्जली अर्पण गर्न पनि नसकेकोमा अफसोच लागेको भन्दै अब एकीकृत भएको यो विद्यार्थी समाजले सधैँ जनक मावि र विद्यार्थीको हकहितको लागि काम गर्ने जानकारी गराउनुभयो। 2034 सालभन्दा अगाडि जनक माध्यमिक विद्यालय प्राथमिक विद्यालय रहेको र आफूहरूकै ब्याचबाट मावि भएको भन्दै जनक माविबाट एसएलसी दिने आफूहरू ब्याच पहिलो रहेको उहाँको भनाइ थियो। संयोजक तिवारीले जनक स्कुलका तत्कालीन व्यवस्थापन समिति अध्यक्ष र अध्यापकहरूलाई सम्मान गर्न पाउनु गर्वको विषय भएको भन्दै आफूहरू सधैँ उहाँहरूको सल्लाहमा अगाडि बढ्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। गरेको छौँ, हामी गुरुहरूलाई हामी सम्झिरहन्छौँ, यो हाम्रो सौभाग्य पनि हो। हामीले एउटा अब 60 वर्ष पार गरिसकेका विद्यार्थीहरूले अब साँच्चै भने आइकलको हिसाबबाट हेऱ्यो भने हामी 120 डिग्रीको कोणमा हामी ढलिसकेका छौँ, भन्दाखेरि 180 अब 70 आइकलको कोणमा पुगिसकेका गुरुहरूलाई हामी सम्मान गर्न पाउनु भनेको एउटा हाम्रो ठुलो सौभाग्य हो। त हामीले यो समूह हाम्रो आजबाट भएर हामीले यो नामाकरण गर्दाखेरि जनक माध्यमिक विद्यालय भूतपूर्व विद्यार्थी समाज भनेको जनकमा पढेका सम्पूर्ण विद्यार्थीहरूलाई समेट्ने खालको यो नामाकरण हो। यो तल आउँदाखेरि 2034-36 भनेको यो हाम्रो ब्याजले उयो गर्यो, अरू ब्याज ब्याजबाट आउँ अथवा अलग अलग आउँ। अब इन्द्र सरले भनिसक्नु छ, अहिले हामी यसलाई गठन गरेर हामी नगरपालिकामा दर्तामा जान्छौँ र सबैलाई समेट्ने हामी कोसिस गर्दछौँ र भावी योजनाको बारेमा हामी विद्यार्थीहरू बसेर गुरुहरूको सल्लाह लिएर नै। सो अवसरमा जनक माध्यमिक विद्यालयका तत्कालीन प्रधानाध्यापक दशरथ तिवारी, प्रकाश चन्द्र शर्मा, व्यवस्थापन समितिका अध्यक्ष बज्रमोहन सोतीले 42 वर्षपछि विद्यार्थीहरूले आफूहरूलाई सम्झेर सम्मान गरेको प्रति खुसी व्यक्त गर्नुभएको थियो भने भूतपूर्व विद्यार्थी इन्द्रराज ज्योति पौडेल, खगराज पौडेल, पूर्णनारायण प्रधान, मीनबहादुर डिस्वाले, शालिकराम पोखरेल, होमनाथ सापकोटाले लामो समयपछि पुनः एकजुट हुन पाउँदा निकै खुसी लागेको बताउनु भएको थियो। एसएलसी पछिको लामो समयपछि विभिन्न स्थानहरू आई कार्यक्रममा भेट हुँदा पुरानो यादहरूले सबैमा उत्साह उमङ्ग छाएको देखिन्थ्यो। कार्यक्रममा सहभागीहरूले एक अर्का बीच पुनः परिचय र यादगार पलहरूको सम्झना गर्दै एक अर्का बीच हाँसो मजाक समेत गरेका थिए।